नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। एमालेको अवरोधका कारण प्रतिनिधि र राष्ट्रिय सभाको बैठक आज पनि चल्न सकेन। सत्तापक्षीय सांसदहरूद्वारा पनि बैठकमा अवरोध। संसदमा जारी गतिरोधप्रति राष्ट्रपतिको चासो। सबै दललाई विश्वासमा लिएर गतिरोध हटाउन सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई आग्रह। नक्कली शैक्षिक प्रमाणपत्र बनाएर डाक्टर बनेका थप 2 जना पक्राउ। सुन तस्करी प्रकरणमा 2 चिनिया नागरिक समातिए। अमेरिकाको हवाई स्थित टापुमा फैलिएको डढेलोबाट 53 जनाको मृत्यु। 1700 भवन ध्वस्त। र स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमिफाइनलमा साबिक उपविजेता नेदरल्यान्ड्स 2-1 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदमा अवरोध सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभा बैठकमा अवरोध कायमै राखेको छ। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति बनाउन माग गर्दै एमालेले संसदमा शुक्रबार पनि अवरोध कायमै राखेको हो। बैठकको सुरुमै एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सांसद ज्वालाकुमारी शाहलाई बोल्न समय दिएका थिए। सोक्रममा शाहले नेपाली कांग्रेसको सांसद सुनिल शर्मालाई सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति माग गरेकै कारण पक्राउ गरिएको आशंका प्रकट गरिन्। सांसद शाहले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति बनाउन माग गरिन्। उनले उच्चस्तरीय समिति नबनेसम्म एमालेको अवरोध कायमै रहने बताइन्। त्यसपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। शुक्रममा सत्तारूढ दलका सांसदहरूले सदन विपक्षको मात्रै कुरा सुनेर अगाडि बढ्न नसक्ने बताएपछि सभामुख घिमिरेले सभा आफ्नो नियन्त्रणमा चल्ने प्रतिक्रिया दिए। एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक साउन 29 गतेसम्मका लागि स्थगित भएको छ। एमालेले सुन तस्करी प्रकरणबारे छानबिन समिति गठन गर्न माग गर्दै साउन 10 गतेदेखि संसद अवरुद्ध गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभा बैठक अवरोध गरेको छ। बैठकमा आज दलीय आधारमा धारणा राख्ने क्रम सकिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू उभिएर विरोध जनाएका हुन्। अध्यक्षले विरोध जनाउनुको कारणबारे बोल्नका लागि एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई समय दिए लगतै सत्तापक्षका सांसदहरू पनि उभिएर बैठक अवरोध गरेपछि बैठक रोकिएको हो। संसदमा निरन्तर अवरोध भएपछि अध्यक्ष तिमेल सिन्हाले सत्तापक्ष र प्रतिपक्ष दुवैलाई सदनको गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गरेका छन्। नियमित गर्नको लागि यहाँहरूले आफ्नो आसन ग्रहण गरिदिनुस्। हामी नियमित प्रक्रियामा जाउँ। हाम्रा केही कार्यसूचीहरू निकै लामो समयदेखि यसै रोकिएर रहेका छन्, स्थगित छन्। यिनलाई अगाडि बढाउँ। बसेर अनि दुवै पक्षका सांसदहरू उभिएर विरोध जनाएपछि राष्ट्रिय सभा बैठक अगाडि बढाउन नसकिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष तिमेल सिन्हाले बैठकको कार्यसूचीलाई अगाडि बढाउन नसकिएको बताए। राष्ट्रिय सभाको आगामी बैठक साउन 31 गते बुधबार दिउँसोका लागि बोलाइएको छ। साउन 10 गतेदेखि सुन प्रकरणमा उच्चस्तरीय छानबिनको माग गर्दै एमालेले राष्ट्रिय सभा अवरुद्ध गर्दै आएको छ। राष्ट्रिय सभा बैठकमा सांसदहरूले संसदको निरन्तरको अवरोधमा चासो देखाएका छन्। आजको बैठकलाई सम्बोधन गर्दै कांग्रेस सांसद जितेन्द्र नारायण देवले लगातार संसदको अवरोधको विरोध जनाए। उनले जनताको आवाज राख्ने थलो सदनलाई प्रतिपक्षी दल एमालेले बन्धक बनाएको बताए।
बन्धक बनाएको छैन पार्लियामेन्टलाई। पार्लियामेन्ट चल्न दिनुपर्छ। बोल्नलाई स्वतन्त्र छ प्रतिपक्ष, बोल्न पाइन्छ। बोल्नको लागि सदन हो प्रतिपक्षको लागि, रोक्नको लागि, ब्लक गर्नको लागि, अवरुद्ध गर्नको लागि होइन। त्यो न्यारेटिभ नै गलत किसिम न्यारेटिभ चाहिँ यहाँ स्थापित गर्न खोजिँदैछ। सांसद देवले अल्पमतले सदन बन्धक बनाउन संसारभर कहीँ व्यवस्था नभएको बताए। सीआईबीको अनुसन्धानलाई विश्वास नगरी विरोध गरेको देख्दा शङ्का उठेको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका सांसद गंगा कुमारी बेलवासेले पटक पटक संसद अवरुद्ध हुँदा त्यसको क्षति मुलुकले बेहोर्नु परेको गुनासो गर्ने यो संसद यो लामो समयदेखि अवरुद्ध छ। जनताका आवाजहरूलाई बोल्नुपर्ने, कानुन बनाउनु पर्ने र संसदका आफ्ना नियमित कामहरूलाई अगाडि बढाउनु पर्ने संसद अवरुद्ध हुँदाखेरि हामी जनताप्रति उत्तरदायी हुन सकेका छैनौँ, सरकारप्रति उत्तरदायी हुन सकेका छैनौँ। सांसद बेलवासेले सरकारमा हुने संसद विघटन गर्ने र विपक्षमा हुँदा अवरोध गर्ने के एमाले तरिका हो भन्दै प्रश्न समेत गरिन्। राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसद अवरोध नगर्न आग्रह गरे। सरकारले सुन प्रकरणको छानबिन गरिरहेकाले अवरोध जरुरी नभएको उनको सरकारले छानबिनलाई अगाडि बढाएको छ। सरकारी निकायले त्यसलाई अगाडि बढाइरहेको छ र कतिपय दोषीहरू समातिएका छन्, कतिपय समातिने क्रममा छन्। यस्तो अवस्थामा हामीले यो प्रक्रियालाई बीचमा रोक्न किन चाहिरहेका छौँ, यो बुझिन सक्ने कुरा छ। माननीय जितेन्द्र नारायण नेकपा एमालेकी सांसद भगवती नेउपानेले आफूहरूले सभ्य तरिकाले जायज माग राखेर सदन अवरुद्ध हामीले जति पटक सदनमा कुरा उठाइरहेका छौँ, सदनलाई अवरुद्ध गरिरहेका छौँ, हामीले उठाएका मुद्दाहरू जेन्युन छन्, हामीले उठाएका विषयहरू जेन्युन छन्। त्यस्तै एमाले सांसद डाक्टर विमला राई पौड्यालले सरकारले बहुमतको आडमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न नदिएको आरोप लगाउँदै त्यस्तो प्रयास गर्नु लोकतन्त्रको लागि नै घातक भएको गठबन्धनको आडमा शंकास्पद व्यक्तिहरूमाथि छानबिन गर्नु हुँदैन, ढाकछोप गर्नुपर्छ, प्रतिपक्ष कराउँदै गर्छ, हामी बहुमतमा छौँ भनेर जाँदै गर्ने हो भने मैले एकदम दुःखका साथ भन्नुपर्छ, गठबन्धन संस्कृति लोकतन्त्रको लागि घातक छ र सबैभन्दा कुरूप पक्ष बनेको छ। जसपाका राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले आदिवासी जनजाति र पछाडि परेका वर्गलाई होच्याउने काम भइरहेकोमा सरकारको ध्यानाकर्षण गराए। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा जारी गतिरोधप्रति चासो व्यक्त गरेका छन्। आज बिहान सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले संसदको गतिरोधप्रति चासो राखेका हुन्। भेटमा उनले लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने र कानून निर्माणमा समेत बाधा पुग्ने भन्दै गतिरोध हटाउन भइरहेको पहलबारे दुवै सदनका प्रमुखसँग चासो राखेको राष्ट्रपति कार्यालयले जनाएको छ। सत्ता र प्रतिपक्षी लगायत संसदमा रहेका सबै दलहरूलाई विश्वासमा लिएर संसद खुलाउनका लागि आवश्यक पहल गर्न पनि राष्ट्रपति पौडेलले ध्यानाकर्षण गराएका छन्। यसअघि हिजो राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटेर सरकारका काम, संसदको गतिरोध लगायतका विषयमा चासो राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रका समस्या समाधानका विषयमा आज छलफल गर्ने भएका छन्। दिउँसो 3 बजे सिंहदरबारमा निजी क्षेत्रका प्रतिनिधि सहितको उच्च स्तरीय बैठक बोलाइएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, अर्थ सचिव अर्जुन पोखरेल र गभर्नर महाप्रसाद अधिकारी सहित निजी क्षेत्रका 3 व्यावसायिक संस्था, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका अध्यक्ष सहभागी हुनेछन्। आर्थिक मन्दीका कारण निजी क्षेत्रले भोग्नु परेको समस्या, बैंक ब्याज लगायतका विषयमा केन्द्रित रहेर प्रधानमन्त्रीले छलफल गर्न लागेको उनको सचिवालयले जनाएको छ।
बजेट मार्फत केही भूत प्रभावी कर कार्यान्वयनमा ल्याएपछि निजी क्षेत्रले राख्दै आएको असन्तुष्टिका विषयमा पनि बैठकमा छलफल हुनेछ। निजी क्षेत्रले भने व्यावसायिक वातावरण खस्किएको, बैंक ब्याज दरमा समस्या भएको, भूत प्रभावी करका कारण स्वदेशी तथा विदेशी लगानीकर्ता हतोत्साहित भएको विषयमा बैठकमा सरकारको ध्यानाकर्षण गराउने तयारी गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएर डाक्टर बनेका थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङका मनिष चौधरी र इशान अस्पतालमा कार्यरत डाक्टर श्रद्धा शिल्पकार रहेका छन्। सीआईबीको टोलीले चौधरीलाई मोरङबाट र शिल्पकारलाई कुलेश्वरबाट पक्राउ गरेको हो। यसअघि बिहीबार नक्कली शैक्षिक प्रमाणपत्र विरुद्ध अपरेसन सञ्चालन गरेर 5 जना चिकित्सकलाई पक्राउ गरिएको थियो। बिहीबार पक्राउ पर्नेमा मोरङ 3बाट निर्वाचित नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्मा, महोत्तरीको पिपरा 8 घर भएका रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी र रामबाबु यादव र डाक्टर एरिना शाह रहेका छन्। पक्राउ परेकाहरूलाई ब्युरोले लाजिमपाटस्थित आफ्नो नयाँ कार्यालयमा राखेको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाउने विरुद्ध प्रहरीले फोकस स्टार चार्ली अभियान चलाउँदै आएको छ। नक्कली चिकित्सक विरुद्धको अपरेसन क्वाककै निरन्तरतामा नक्कली सर्टिफिकेट विरुद्ध कारबाही सञ्चालन गरिएको सीआईबीले जनाएको छ। ब्युरोको जारी राखेको अपरेसनमा 15 जना चिकित्सक खोजीको सूचीमा छन्। क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न 2 चिनिया नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। हिमालय एयरलाइन्सबाट चीन भाग्न लागेका ली जियालिन र लिउ फुयानलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले गैराती नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको हो। विमानस्थल अध्यागमन कार्यालयले प्रहरीबाट अपराधमा संलग्न केही व्यक्तिको नाम कालो सूचीमा राख्न अनुरोध भई आएको र त्यसमध्येका 2 चिनिया कालो सूचीमा रहेको खुलेपछि पक्राउ गरिएको जनाएको छ। दुवै चिनिया नागरिक हङकङबाट क्याथे पेसिफिकको उडानमा ल्याइएको तस्करीको सुन प्रकरणका मुख्य अभियुक्त मध्येका रहेको प्रहरीको दावी छ। यही सुन प्रकरणमा यसअघि विमानस्थलबाट छेन्दु भाग्न लागेका एक अर्का चिनिया नागरिक यसअघि नै पक्राउ परेका थिए। यही प्रकरणमा तिब्बती मूलका बेल्जियन नागरिक र भारतीय नागरिक सहित 20 जना प्रहरीको नियन्त्रणमा रहेका छन्। क्विन्टल सुन तस्करी प्रकरणमा संगठित अपराधको दफा लगाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले गरिरहेको सुन तस्करी प्रकरणको अनुसन्धानलाई हाल केन्द्रीय अनुसन्धान ब्युरोले तीव्रता दिएको छ। विशेष कार्यालय स्थापना गरी सुन तस्करी प्रकरणलाई तीव्रता दिइरहेको सीआईबीले अनुसन्धानलाई समय अवधिभित्रै निष्कर्षमा पुर्याउने दावी गरेको छ। राजस्व अनुसन्धान विभागले गरिरहेको सुन तस्करी प्रकरण अनुसन्धानलाई हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तीव्रता दिएको छ। सीआईबीले सुन तस्करीलाई अन्तर्देशीय संगठित अपराध अन्तर्गत राखेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि विशेष कार्यालय नै स्थापना गरिएको छ। सीआईबी परिसरमै खोलिएको विशेष कार्यालयमा अनुसन्धानका लागि आवश्यक सम्पूर्ण उपकरण समेत जडान गरिएको छ। पक्राउ अभियुक्त विरुद्ध सोही कार्यालय स्थित विशेष कोठामा राखेर सोधपुछ गर्ने र अनुसन्धान प्रतिवेदन तयार पार्ने सीआईबीले जनाएको छ। अनुसन्धानको जिम्मेवारी नपाउनु अघि प्राविधिक पाटोतर्फ अनुसन्धान गरिरहेको सीआईबीले तीव्र गतिमा छानबिन प्रक्रिया अघि बढेको र समय अवधिभित्रै निष्कर्षमा पुग्ने समेत दावी गरेको छ। राज्य विरुद्ध हुने अपराधहरू, सङ्गठित रूपमा हुने अपराधहरू, यी अपराधहरूको अनुसन्धान गर्नको लागि जुन विशिष्टीकृत रूपमा हामी खटिएका छौँ अथवा हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो खटिएको छ भने त्यो ब्युरोले यो जिम्मेवारी लिइसकेपछि पुरा गर्छ भने अझ दृढ भएर अनुसन्धान कार्यमा खटिन्छ। सीआईबीले करिब 100 किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यक्तिहरूको राजनीतिक दलका नेताहरूसँगको सम्बन्ध र सम्पर्कबारे पनि अनुसन्धान गरिरहेको छ। ब्युरोले सुन तस्करीलाई अन्तर्देशीय सङ्गठित अपराध अन्तर्गत हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिइसकेको छ। सुन
तस्करीमा चीन, नेपाल, भारतका तस्करको सङ्गठित संलग्नता रहेको आशंका गरिएको छ। सङ्गठित अपराध अन्तर्गत 60 दिनभित्र अनुसन्धान पुरा गर्नुपर्नेछ। अनुसन्धान भनेको फेरि निरन्तर प्रोसेस पनि हो। निरन्तर प्रोसेसमा 2+2=4 जस्तो होइन, आजको भोलि रिजल्ट आउने होइन। त्यो अनुसन्धानलाई निष्कर्षमा पुर्याउनको लागि अनुसन्धानको प्रतिफल के हो, के अरे त्यसको मेन अभियुक्तहरू को हुन्, त्यसमा संलग्न को छन्, त्यसको नेटवर्क के हो, नेक्सस कि सबै कुरा पत्ता लगाइसके पछाडि त्यसको निष्कर्ष भन्ने होला नि त। राजस्व अनुसन्धान विभागले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिरबाट तस्करी भएर आएको करिब 100 केजी सुन बरामद गरेको थियो। अनुसन्धानका क्रममा विभागले पक्राउ गरेका मानिस र फेला पारेका कागजात तथा प्रमाण नेपाल प्रहरी प्रधान कार्यालय मार्फत ब्युरोलाई हस्तान्तरण गरेको हो। विभागले आइतबार पक्राउ परेका मानिस र प्राप्त कागजपत्र हस्तान्तरण गरेपछि सिआइबीले अनुसन्धानलाई तीव्रता दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिने विषयमा छलफल र तयारी थालेको छ। जग्गा सम्बन्धमा मन्त्री परिषदले गरेका निर्णय र तत्कालीन मन्त्री परिषदको नेतृत्व गरेका प्रधानमन्त्रीहरूसँग बयान लिने तयारी गरिएको हो। सोमबार सर्वोच्च अदालतले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पिरामिड शैलीको अनुसन्धान गर्न निर्देशन दिएपछि सिआइबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग बयान लिने तयारी गरेको हो। कीर्ति तथा संगठित अपराधमा अनुसन्धान गरिरहेको सिआइबीले ललिता निवास जग्गा प्रकरणमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरे पनि अहिलेसम्म 19 जना मात्रै हिरासतमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदका निर्णयलाई लिएर मुद्दा चलाउन कानुनी अडचन रहेको भन्दै ललिता निवास प्रकरणमा मुछिएका तत्कालीन प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध विशेष अदालतमा अभियोग पत्र दर्ता गरेको छैन। ललिता निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धानका लागि प्रहरीले 5 जना पूर्व सचिवलाई पक्राउ गर्न अदालतबाट अनुमति लिए पनि पक्राउ गरेको छैन। त्यस्तै यस मामिलामा अनुसन्धानका लागि प्रहरीले विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्रीलाई पनि पक्राउ गर्न अदालतबाट अनुमति लिएको छ। ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले 176 जना विरुद्ध मुद्दा दायर गरेको छ। त्यसमध्ये 65 जनालाई जग्गा फिर्ताका लागि मात्रै प्रतिवादी बनाइएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक भदौ पहिलो साता बस्ने भएको छ। पार्टीले महाधिवेशनको मिति र स्थान तोक्न आगामी भदौ 5, 6 र 7 गते काठमाडौँमा केन्द्रीय कमिटिको बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठक अगाडि पोलिट ब्युरो बैठक आगामी भदौ 3 र 4 गते राखिएको छ। पार्टी गठनको करिब 2 वर्ष भएकाले महाधिवेशन गरी देशभर संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजना र रणनीति केन्द्रीय कमिटी बैठकले पारित गर्ने नेताहरूले बताएका छन्। बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल, समसामयिक परिस्थिति र हाम्रो कार्यभार र विविध विषयमा छलफलको तालिका छ। बैठकमा जनवर्गीय संगठनको कार्य सम्पादनको समीक्षा हुनेछ। बैठकमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता बारे बहस गर्ने नेताहरूको तयारी छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उनले यस्तो बताएका हुन्। मन्त्री लिम्बुले राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताए। उनले युवाहरूलाई कसरी बढी भन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक पर्ने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गरे। युवा नीति बनाउने क्रममा अहिले मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद छ। त्यो परिषदको माध्यमबाट युवा नीतिहरू परिमार्जन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ।
युवाहरूलाई बढीभन्दा बढी कसरी चाहिँ त्यसले एड्रेस गर्न सकिन्छ, उनको विचारलाई कसरी स्थान दिन सकिन्छ, उनलाई कसरी बढी भूमिका दिन सकिन्छ भन्ने गरी नै त्यो नीति नियमहरू परिमार्जन गरेर चाहिँ अगाडि बढ्ने क्रममा मन्त्रालयले आफ्नो कार्यक्रम सुरु गरिसकेको छ। त तपाईँहरूलाई सबैलाई मैले खुल्ला आह्वान गर्न चाहन्छु, हामीले नीति नियम परिमार्जन गर्ने क्रममा गइसकेका छौँ। तपाईँलाई कहाँनिर उभ्याउँदाखेरि तपाईँलाई सजिलो हुन्छ, कहाँनिर स्पेस दिँदा तपाईँलाई सजिलो हुन्छ, त्यो कुरा तपाईँहरूको सबै युवा साथीहरूको तर्फबाट त्यो सुझाव पनि आओस्। मन्त्री लिम्बुले देश विकासका लागि साझा धारणा बनाएर अघि बढ्न आवश्यक रहेको भन्दै दिगो विकास लक्ष्य प्राप्तिका निमित्त जस्तोसुकै कठिन परिस्थितिमा पनि मिलेर अघि बढ्न जरुरी देखिएको बताए। यस वर्ष कौशल युवा दिगो विकासका लागि भन्ने नारासहित अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। जनता समाजवादी पार्टी जसपाले आज पत्रकार सम्मेलन गर्दैछ। दिउँसो पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर जसपाले 17 वर्ष अघिको गौर हत्याकाण्डको विषयमा धारणा सार्वजनिक गर्न लागेको हो। गृह मन्त्रालय र गौर हत्याकाण्डका पीडितहरूबीच गत मंगलबार भएको 5 बुँदे सहमतिमा जसपाले असहमति राख्दै आएको छ। तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीका कार्यकर्ता बीच भएको झडपमा 27 जनाको ज्यान गएको थियो। फोरमले गौरको राइस मिल मञ्चमा आक्रमण गरी माओवादी कार्यकर्ताको हत्या गरेको आरोप छ। सो घटनामा ज्यान गुमाउने परिवार अहिलेसम्म न्याय नपाएको भन्दै आन्दोलित छन्। घटनामा तत्कालीन फोरमका अध्यक्ष उपेन्द्र यादव दोषी रहेको आरोप छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 10 जनामा गरेको पीसीआर परीक्षणमा 80% अर्थात् 8 जनामा आँखा पाक्ने इन्टेरो भाइरस पुष्टि भएको जनाएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 10वटा भाइरस कन्जक्टिभाइटिस लक्षण भएका व्यक्तिबाट नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएको थियो। ती नमुनालाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पीसीआर प्रविधिबाट परीक्षण गर्दा 80% नमुनामा इन्टेरो भाइरस देखिएको हो। देशभर फैलिरहेको आँखा पाक्ने संक्रमण रोगको मुख्य कारण पत्ता लगाउन नेपाल नेत्र ज्योति सङ्घ र नेपाल अप्थाल्मिक सोसाइटीसँग सहकार्य गरेर 7वटै प्रदेशबाट थप नमुना सङ्कलन गरी परीक्षण गर्ने योजना प्रयोगशालाले बनाएको छ। विभिन्न समयमा संक्रमणका रूपमा फैलिने भाइरल कन्जक्टिभाइटिस भाइरस संक्रमणको मुख्य कारण हो। 80% संक्रमण एडिनो भाइरसका कारण हुने गरेको छ। सो बाहेक केही भाइरल कन्जक्टिभाइटिसको संक्रमण इन्टेरो भाइरस र हर्पिस भाइरसले पनि गराउने गर्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्ने कार्यलाई सरकारले नियन्त्रण गर्ने भएको छ। हालै मन्त्री परिषदले पारित गरेको सुरक्षा नीतिमा इन्टरनेट तथा सामाजिक सञ्जाल नियन्त्रणका लागि निरन्तर अनुगमनको व्यवस्था गरिएको हो। नीति अनुसार अब अनलाइन उत्पीडन, साइबर बुलिङ गर्ने, सामाजिक तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, अश्लीलता फैलाउने किसिमका डिजिटल सामग्रीको सम्प्रेषणलाई निषेध हुनेछ। महिला, बालबालिका वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरूलाई निषेध गरिने नीतिमा उल्लेख गरिएको छ। इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग मार्फत हुने विभिन्न प्रकारका हिंसा एवं भेदभावलाई नियन्त्रणका साथै स्पाम मेसेजहरू सम्प्रेषण गर्ने कार्यलाई पनि नियन्त्रण गर्ने विषय नीतिले समेटेको छ। काठमाडौँको भोटाहिटी स्थित एक घरमा लागेको आगो नियन्त्रणमा आएको छ। बिहिबार राति काठमाडौँ महानगरपालिका 27 मा रहेको भोटाहिटी स्थित नेपाल हाउसको 5औं र 6औं तलामा आग लागि भएको हो। मथुराम श्रेष्ठको घरमा भाँडाकुँडाको गोदाम रहेको कोठामा आग लागि भएको हो। करेन्ट सर्ट भएर आग लागि भएको प्रहरीको प्रारम्भिक अनुमान छ। काठमाडौँ महानगरका 4 र नेपाली सेना, ललितपुर र भक्तपुरको एक गरी 7वटा दमकल प्रयोग गरी आगो नियन्त्रणमा लिएको हो। क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। राजनीतिक दल, सांसद, विज्ञ र सरोकारवालाले विधेयकका प्रावधानप्रति असन्तुष्टि जनाउँदै तत्काल सार्वजनिक गर्न
माग गरेका छन्। एभिन्यूज खबरको विशेष संवादमा निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन् भने सांसद विज्ञहरूले तत्काल संसदमा पेश गरेर सार्वजनिक गर्न सरकारलाई सुझाव दिएका छन्। पूर्व शिक्षा मन्त्री तथा सांसद देवेन्द्र पौडेलले शिक्षा विधेयकले संघीयताको मर्मलाई पक्रन नसकेको टिप्पणी गरे। सिंह राज्य प्रणाली नै फेरियो, कानुन नै फेरियो, प्रणाली नै फेरियो, स्ट्रक्चर नै फेरियो। तर हामी 28 सालकै शिक्षा ऐन अन्तर्गत रहेर आवश्यक पर्दा संशोधन गरेर, आवश्यक पर्दाखेरि नियमावली संशोधन गरेर वा थप नियमावली बनाएर मात्रै अगाडि बढेको स्थिति हो। यो प्रसङ्गमा यो यति समय ढिलो हुनु हामी सबैको हो। अब कोले गर्दा किन भयो भएन भनेर नजाउँ, ढिलो हुनु चाहिँ गम्भीर त्रुटि रह्यो। सांसद तथा संसदीय शिक्षा समितिका सदस्य विद्या भट्टराईले विधेयक छिटो संसदमा पेश गर्न र छलफलका लागि संसदीय समितिमा ल्याउन माग गरिन्। समितिमा पेश नगरी अघि बढाउन खोजे अवरोध हुने उनको चेतावनी थियो। हामीलाई चाहिँ 15 दिन 1 महिना ढिला हुँदाखेरि अब आउँदै नआउने अवस्था बन्यो भने त सोच्नु पर्ने भयो, फुल हाउसले गर्नु पर्यो। तर फुल हाउसमा लाँदा चाहिँ के हुन्छ भन्दा छलफलहरू कमजोरै हुन्छ। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यहाँ संशोधन पेश गरिन्छ, जम्मा संशोधनकर्तालाई 3 मिनट 5 मिनट बोल्न दिइन्छ। उसले आफ्नो कुरा यहाँ के छ भन्ने कुरा त स्पष्टसँग त्यहाँ राख्न पाउँदैन भने त्यहाँ छलफल कम हुन्छ। त्यसले गर्दा समितिमै लगेर सरकारवालाहरूसँग बसेर भोलि समस्या निम्ट्याउने गरी होइन, आज भएका समस्यालाई समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ। शिक्षाविदले विधेयकमा स्थानीय सरकारको अधिकार कटौती गरिएको, शिक्षा सुधारको लक्ष्य पनि प्रष्ट नभएको बताएका छन्। सबै सरकारवालासँग छलफल गरेर विधेयक साझा बनाउनु सट्टा छापामार शैलीमा संसदमा लैजान खोज्नु गलत भएको टिप्पणी उनीहरूको छ। स्थानीय सरकार हो, त्यही स्थानीय सरकारको विरोधमा चाहिँ फेरि निजी विद्यालयहरू भनिरहे। एकातिर हामी संघीयताको गफ लाउँछौँ, एकातिर विकेन्द्रीकरणको कुराकानी गर्छौँ, अर्कोतिर फेरि चाहिँ स्थानीय सरकारले नियमन गर्न थाल्यो भने मुर्दाबाद भन्छौँ। के गरियो हामीले? त्यो अर्को ठाउँमा पनि संवाद नगरेको विषय हो। यो विद्यालय शिक्षा ऐन भनेर आएको छ। अब समितिमा हुन्छ कि हुँदैन, सङ्घीय शिक्षा ऐन हुनुपर्नेमा विद्यालय भनेर आफै यसमा सङ्कुचित पारेको छ। अर्को डर चाहिँ अब यो सुनेको हल्ला मात्रै हो। सुनेको चाहिँ के हो भने अहिलेको निःशुल्क र यो कम्पलसरी अनिवार्य र निःशुल्क शिक्षा ऐनलाई नै परिमार्जन गरेर यसका केही कुराहरू राखेर त्यसलाई मात्रै परिमार्जन गर्ने, किन धेरै लफडा हुन्छ, विवाद हुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसो गर्यो भने पनि यो संरचनागत रूपले यो झन् खतरनाक हुन सक्छ होइन। निजी विद्यालय अर्गनाइजेसन प्याप्सनले पनि तत्काल विधेयकबारे प्रधानमन्त्रीले छलफल नचलाए आन्दोलन गर्ने चेतावनी दिए। चलाएर कलेजहरू खुलेका छन्। यहाँ चाहिँ 117 वटा नर्सिङ कलेजहरू ध्वस्त भइसके, बन्द भइसके। यो कसको स्वार्थको लागि हो? यो के को स्वार्थको लागि? हाम्रो सरकार के हेरिराखेर बसिरहेको छ? हामी के हेरेर बसिराखेका छौँ? यी हाम्रा मागहरू हुन्, ठिकै छ। हामी अहिले पनि शिक्षकलाई संगठित रूपमा बोल्न पाउने अधिकार कुण्ठित हुने गरी विधेयक आएकाले जस्ताको तस्तै पारित भए सरकार नै अप्ठ्यारोमा पर्ने चेतावनी शिक्षक सम्बद्ध सङ्घ संस्थाले पनि दिएका छन्। तपाईले अहिले भएका डेलिटलाई सुधार गर्न स्टेक होल्डरहरूलाई यो समितिमा जानु अगाडि तुरन्त बसमा छलफलमा ल्याउनुपर्छ र राष्ट्रिय रूपमा होला भ्रष्टाचारलाई गए आएको छ भनिसक्नु। भोलि 10 वर्ष 12 वर्षमा चाहिँ हाम्रा चाहिँ जिम्मेवारी लिन्छ अनि हामी पनि सोध्छौँ भन्ने कुरासम्म पनि छ नि त। बहस गराउनु पर्दैन। त्यस कारणले उपाय भनेको के हो भने इमिडिएट सरकारवालाहरूसँग बस्नुपर्छ। नेपालको शिक्षा प्रणालीलाई एउटा ठुलो चुनौती छ, राष्ट्रियतामाथिको खतरा छ। राष्ट्रियता जोगाउनुको निमित्त पनि हामीले अर्को बहस छेड्नुपर्छ। जब यो विधेयकको मात्र कुरा गर्नु हुँदैन, विधेयकमा पनि आधिकारिकता के हो भन्ने कुरा सरकारले भन्नु पर्यो। त्यो अन्यल र गुन्द्रामा राख्नु हुँदैन। सरकारको जिम्मेवार, सरकार भनेको अभिभावकले भन्नुपर्छ यो विधेयक तपाईँले उठाउनु भएको विधेयकको बारेमा हामी संवेदनशील छौँ। विधेयक गत साता मन्त्री परिषदबाट पारित भएर संसदमा दर्ता हुने प्रक्रियामा रहेको शिक्षा मन्त्रालयले जनाएको छ। 2072 को संविधान अनुसार 2 वर्षभित्र अर्थात् 2074 असोज 3 सम्म संघीय शिक्षा ऐन तर्जुमा हुनुपर्थ्यो। त्यसैता 8 वर्षमा 8 शिक्षा मन्त्री फेरिदा पनि नयाँ कानुन बन्न सकेको छैन। सगरमाथा प्रवेशद्वार क्षेत्रमा रहेका छाडा कुकुर व्यवस्थापन गर्न सञ्चालनमा आएको केनल सेन्टर आर्थिक सङ्कटमा परेको छ। खुम्बु पासाङ लामु गाउँपालिकाको अनुदान र नाम्चेबासीको सक्रियतामा स्थापना गरिएको सेन्टर 3 वर्षमै सङ्कटमा परेको हो।
विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वारको रूपमा रहेको नाम्चेमा पर्यटकहरूले असुरक्षित महसुस गरेपछि केनल सेन्टर स्थापना गरिएको थियो। तर पछिल्लो समय सेन्टर चलाउन आर्थिक सङ्कट देखिएको छ। सेन्टरमा 200 भन्दा बढी कुकुरहरू संरक्षित छन्। सेन्टरमा रहेको कुकुरहरूका लागि दैनिक 6000 भन्दा बढी खर्च हुने गरेको छ। स्थानीय गाउँपालिकाको सहयोगमा मात्रै सेन्टर चलाउन कठिन भएको नाम्चे केनल सेन्टरले जनाएको छ। अहिले हामीले एक बर मखनको 3500 पनि छ, कुनै बेला 4200 पनि हुन्छ, कुनै बेला 4300 पनि हुन्छ, कुनै बेला फेरि 4000 पनि हुन सक्छ। यसको चाहिँ अहिले फिक्स भएको छैन। तपाईको अहिले चाहिँ हामीले म्याक्सिमम 3500 चाहिँ हामीले कस्टिरहेको छौँ। सबै मिक्स गरेको हुन्छ, हड्डी पनि चाहिन्छ। दैनिक जसो समातिने कुकुरहरूलाई सेन्टरमा लगिराख्दा पुरानोले नयाँलाई मारिदिने समस्या पनि देखिएको छ। व्यवस्थित गरिएको सेन्टरमा कुकुरहरू बिरामी हुँदा उपचारका लागि समयमा पशु चिकित्सक उपलब्ध नहुँदा पनि समस्या हुने गरेको छ। यहाँ बिमार भएपछि यहाँ अस्पतालको चाहिँ नै यो त दबाई सबै गर्ने चाहिँ नै मर्ने त हो नि। अनि खबर गर्नुहुन्न त्यहाँ उपचार गर्ने ठाउँमा? अब खोइ उपचार गर्ने ठाउँमा खबर गरे पनि आउँदैन। किन के भन्छ, के भनेर भन्छ? अब आज त भ्याउँदैन, भोलि आउँछु भन्छन्, पर्सि आउँछु भन्छन्। छाडा छाडिएका र पर्यटकहरूसँग पछाएर आएका कुकुरहरूले नाम्चे बजार लगायतको क्षेत्रमा असुरक्षा बढेपछि कुकुरका लागि उपयुक्त वासस्थान बनाउने लक्ष्य भए पनि सो अनुसार काम गर्न आर्थिक सङ्कट देखिएको छ। गाउँपालिका र स्थानीयको चन्दा सहयोगबाट मात्रै सेन्टर चलाउन कठिन भएकाले चिकित्सक र थप आर्थिक समस्या देखिएको स्थानीयको भनाइ छ। खर्चिलो भए पनि पर्यटकीय स्थलको सुरक्षाका लागि पनि केनल सेन्टर टिकाउनु पर्ने स्थानीयको भनाइ छ। नाम्चेबाट पुष्प श्रेष्ठको रिपोर्ट। बच्चालाई आमाको दुधको महत्त्व कति हुन्छ भन्ने कुराको जानकारी नहुँदा कतिपय महिलाहरूले आफ्ना बच्चाहरूलाई स्तनपान गराउँदैनन्। नेपाल जस्तो विकासोन्मुख देशमा मात्रै होइन, विकसित देशमा समेत बच्चाहरूलाई स्तनपान नगराउने आमाको संख्यामा वृद्धि हुँदै गएको छ। स्तनपान गराउँदा आमाको सौन्दर्य बिग्रिने नकारात्मक सन्देश प्रभाव भएकै कारण पनि स्तनपान नगराउने प्रचलन बढेको छ। सोही गलत प्रचलनलाई रोक्न र स्तनपानको महत्त्व बुझाउन धरानमा विश्व स्तनपान सप्ताहको अवसरमा एक सातासम्म विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आयोजित कार्यक्रममा बच्चालाई स्तनपान गराउने आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुने जानकारी नै नहुँदा धेरै महिलाहरूले स्तनपान नगराउने पाइएको जानकारी दिएको हो। आमाको यो नेचुरल कन्ट्रासेप्टिभ जस्तो पनि काम गर्छ। आमाहरूमा त्यो जुन प्रेग्नेन्सीको बेला वजन बढेको छ त्यो वजन घटाउनमा पनि स्तनपान गराउँदा धेरै राम्रो हुन्छ। अरू चाहिँ अहिले डिप्रेसनको रोग पनि धेरै बढिरहेछ। त्यो डिप्रेसन पनि बच्चाहरूले जब आमाको दुध खान्छ एउटा राम्रो हर्मोनहरूको शरीरमा सिक्रेसन हुन्छ, जसले गर्दा डिप्रेसनको रोग पनि बच्छ। बच्चालाई स्तनपान गराउँदा आमाको सौन्दर्यता नबिग्रिने, बरु बच्चामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने र विभिन्न रोगसँग लड्न सक्ने मात्र होइन, सुत्केरी अवस्थामा अनावश्यक रूपमा बढेको तौल घटाउन स्तनपानले सहयोग पुर्याउने बताइन्छ। बच्चालाई अनिवार्य रूपमा स्तनपान गराउन चिकित्सकको सुझाव छ। कार्यक्रममा उपस्थित महिलाहरूले पनि स्तनपानको महत्त्व आफूले भर्खरै मात्र बुझ्न पाएको प्रतिक्रिया दिएका छन्। शारीरिक विकासको साथै मानसिकमा पनि धेरै राम्रो हुन्छ। कतिपय आमाको दुध नआउने भएकोले पनि बच्चाले पर्याप्त मात्रामा सेवन गर्न नपाएको धेरै घटना भएको बताउँदै स्तनपान गराउने समयमा आमाले पोसिलो खानेकुरा खानुपर्ने स्वास्थ्य कर्मीको सुझाव छ। सागसब्जी किन खानुपर्छ भनेको त्यहाँ भिटामिन मिनरल सबै कुराहरू हुन्छ जुन चाहिँ हामी तपाईँबाट लिने गर्छौँ नि। अहिले ट्याब्लेट कन्सल्ट लिने गर्छौँ। ट्याब्लेट खायो भने चाहिँ फेरि ग्यास्ट्रिक अरू प्रब्लमहरू हुने गर्छ होइन, त्यसको साइड इफेक्ट हुनसक्ला। तर खानेकुराको साइड इफेक्ट हुँदैन। त्यही भएर बरु खानाबाट चाहिँ पुऱ्याउन ट्राई गर्ने क्या। अब खानाबाट चाहिँ नानीले पनि सही कुराहरू सही मात्रामा पाउने हुन्छ। आमाले बच्चालाई स्तनपान गराउने समय हरियो सागसब्जी, फलफुल, गेडागुडी लगायतका पोसिला खानेकुरा पर्याप्त खाँदा आमाको दुध पोसिलो हुने र बच्चाको स्वास्थ्यमा पनि राम्रो हुने बताइन्छ। स्तनपान सप्ताह मनाउनुको प्रमुख उद्देश्य नै बच्चालाई स्तनपान गराउन आमाहरूलाई अभिप्रेरित गराउनु रहेको छ।
ग्रामीण तहमा बाँझोपनको समस्या बढ्दै गएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। चिकित्सकहरूले पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको बताएका हुन्। उनीहरूले बाँझोपनको समस्या समाधानका लागि परामर्श दिन आवश्यक भइसकेको उनीहरूको भनाइ छ। बाँझोपन थाहा पाउन महिला पुरुषको स्वास्थ्य जाँच गर्नुपर्ने र बाँझोपनको कारण पत्ता लगाइसकेपछि मात्रै उपचार प्रक्रिया थाल्नुपर्ने चिकित्सकको सुझाव छ। त्यो त प्रकृतिले नै नदिएको कुरालाई त जित्नै सकिँदैन। सो उहाँहरूलाई चाहिँ मैले हामीले गर्ने भनेको काउन्सिलिङको बाटो हो र साह्रै नै एङ्सस हुनुहुन्छ भने चाहिँ कहिलेकाहीँ परिवारको अन्य सदस्य पनि ल्याउँछौँ। तर यति भन्दा भन्दै अब उमेर पनि काट्न थाल्यो, केही गरे पनि मिल्दैन, उसको जागिरै छोड्न सक्दैन भनेपछि आइदर श्रीमतीले लैजानु पऱ्यो अर अब आर्टिफिसियल टेक्निकमै जाने हो कि के हो भन्ने कुरा चाहिँ हामीले भनिदिने हो। तर सुरुमै चाहिँ आर्टिफिसियल टेक्निकमा जाने भनेर भन्दैनौँ। महिला सम्बन्धी पाठेघर सम्बन्धी सम्पूर्ण जाँचहरू गर्छौँ। पुरुषको केसमा चाहिँ वीर्यको परीक्षण डाक्टर साहबले भने जस्तै त्यो गरिन्छ। अनि त्यसपछि चाहिँ महिलाको अन्डा कति बन्छ त्यसको लागि केही परीक्षणहरू छ। त्यसपछि भिडियो एक्सरेहरू गरिन्छ अनि हामीले ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड्सहरू गरिन्छ होइन। अनि त्यसपछि त्यसको कारण पत्ता लगाइन्छ कि बाँझोपन के कारणले भा हो त रियलमा। अनि त्यो कारण पत्ता लगाइसकेपछि चाहिँ ट्रिटमेन्टमा चाहिँ जान्छौँ। महिलामा चाहिँ हामीले बाँझोपन हुने समस्या चाहिँ बढ्दै जान्छ भन्छौँ। पुरुषमा चाहिँ उमेरले फरक नपारे तापनि वैदेशिक रोजगारमा गएर आउनुभएकोहरूमा चाहिँ एउटा बच्चा पहिल्यै भइसकेको अनि एउटा बच्चा भएपछि विदेश जानुभयो, फर्केर आउनुभयो, बच्चै नबस्ने अनि आएर हेर्दाखेरि चाहिँ एजोस्पर्मिया चाहिँ एकदमै धेरैमा देखिन्छ कि स्पेसली जो चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ उहाँहरूको काम गर्ने कन्डिसन, उहाँहरूको खानपान, रहनसहनहरूले पनि असर गर्ने चाहिँ होला होइन। चिकित्सकहरूका अनुसार बाँझोपनले मानसिक समस्या विकराल बन्दै गइरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। बाँझोपन हुनुमा महिला र पुरुषको भूमिका समान हुने भन्दै चिकित्सकहरूले विवाह पश्चात पुरुषहरू वैदेशिक रोजगारीमा जानु पनि बाँझोपनको कारण रहेको औल्याएका छन्। खाडी मुलुकमा गएका पुरुषहरू नेपालमा फर्किँदा बच्चा नहुनुको प्रमुख कारण उच्च तापक्रमले शुक्रकीट उत्पादनमा ल्याउने र्यास रहेको पनि उनीहरूको भनाइ छ। बाँझोपन पछिल्लो केही वर्ष यता सरकारको प्राथमिकतामा परे पनि यसको निराकरणका लागि सम्बद्ध निकायहरूको तत्परता नदेखिएको चिकित्सकहरूको भनाइ छ। अब पालो एभिन्यूज एट बिजनेस। नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र बिक्री गर्ने भएको छ। सरकारको तर्फबाट नेपाल राष्ट्र बैंकले 8 वर्षे अवधिको विकास ऋण पत्र बिक्री गर्न लागेको हो। विकास ऋण पत्र 2088 साउन 28 गते आइतबार बोल कबोल हुने र साउन 29 गते निष्कासन हुने भएको छ। ऋण पत्र बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, संस्था तथा आम नागरिकले खरिद गर्न सक्नेछन्। यो ऋण पत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट कर्जा समेत लिन पाइनेछ। 8 वर्षपछि 2088 साउन 29 गते सावा भुक्तानी हुने विकास ऋण पत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुने राष्ट्र बैंकले उल्लेख गरेको छ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालालाई क्रमशः निष्कासित रकमको 85 र 15% अर्थात् 8 अर्ब 50 करोड र 1 अर्ब 50 करोड छुट्याइएको छ। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी नगरेसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार दोस्रो चरणको आन्दोलनको अन्तिम दिन उनीहरूले संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै निर्माण व्यवसायीहरूका माग सरकारले सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म निर्माण व्यवसायीहरूका माग सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिए। उनले सरकारले विकास निर्माणका संवाहक निर्माण व्यवसायीलाई धराशायी बनाउने काम गरेको आरोप पनि लगाए। व्यवसायी एउटा यस्तो समुदाय जो मुलुकको समृद्धिमा दिनरात खटेर बसेको हुन्छ, जो मुलुकको समृद्धिको चिन्ता गरिरहेको हुन्छ। यस्ता व्यवसायलाई धराशयी गराउने काम जुन सरकारले गर्यो, अब त्यसको निकास कसरी दिने? अब सरकारले हामीसँग सम्झौता गरेका आयोजनाहरूको भुक्तानी कसरी दिने?
किनभने सरकारसँग त्यो भुक्तानी दिने क्षमता छैन। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर लगायतको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड रुपैयाँ नाफा कमाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड पुगेको जानकारी दिएका हुन्। उनले गत वर्ष प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित बनेको बताए। 2077-78 मा नाफा 6 अर्ब 10 करोड रुपैयाँ रहेकोमा आर्थिक वर्ष 2078-79 मा खुद नाफा फेरि बढेर 13 अर्ब 37 करोड रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 79-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। प्राधिकरणको तेस्रो वित्तीय पुनः संरचना तयार गरी प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको शेयर सर्वसाधारणमा जारी गर्ने प्रक्रिया अगाडि बढाइएको पनि जानकारी दिइएको छ। निर्देशक घिसिङले सिस्टममा समस्याका कारण पछिल्लो समय झ्याप बिजुली जाने गरेको बताए। उनले प्रसारण लाइनमा गडबड भइरहने भएकाले लाइन जाने आउने समस्या हुन थालेको पनि जानकारी दिए। प्राधिकरण भारतमा विद्युत निर्यात 10 अर्ब 35 करोड रुपैयाँ र आयात 19 अर्ब 45 करोड रुपैयाँको गरेको जनाएको छ। 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अर्ब बराबरको रकम प्रसारण तथा वितरण प्रणालीमा विस्तार र सुधारमा लगानी गरेको छ। त्यस्तै प्राधिकरणले सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी करिब 30 अर्ब जम्मा गरेको छ। राष्ट्रिय प्रसारण लाइनको विद्युत 95% नागरिकमा पुगेको र चुहावट 3.92% घटेर अहिले 13.46% पुगेको दावी प्राधिकरणको छ। अब पालो कृषि खबर। पछिल्लो समयमा बागलुङका किसान व्यावसायिक किवी खेतीतर्फ आकर्षित हुन थालेका छन्। बागलुङका उच्च क्षेत्र किवी खेतीका लागि उपयुक्त भएकाले किसान किवीको खेतीतर्फ आकर्षित हुन थालेका हुन्। केही वर्ष अघि धान, कोदो, मकै लगायतका परम्परागत खेती हुने खेतबारीमा आजभोलि भने किसानले किवी खेती गर्न थालेका छन्। बागलुङ नगरपालिका 5 मालिकाका भीमप्रसाद शर्मा, भुवानी शङ्कर शर्मा र भानुभक्त शर्माले करिब 10 रोपनी जमिनमा किवी खेती गरिरहेका छन्। मालिकाको उच्च भागमा किवी खेतीको राम्रो सम्भावना देखेर यो व्यवसायमा लागेको उनीहरू बताउँछन्। प्राज्ञिक ज्ञान आफूसँग नहुँदा व्यवस्थापनमा केही समस्या भएको किसानको भनाइ छ। हामीले लगाएको 5 वर्ष भयो। हजुर। लगभग अहिले हाम्रो 400-500 बोट जति भएछ। किवीका बेर्ना साना ठुला गरेर 4-5 वर्ष भने 400-500 बोट भएछ। अब कम्तीमा पनि 1000-2000 बोट बनाउने लक्ष्य छ हाम्रो। 1600 देखि माथि 2000 मिटरभन्दा भित्रको जग्गामा किवीको एकदम सम्भावना छ। करिब 500 बोट किवी लगाएका उनीहरूले 2000 पुर्याउने लक्ष्य बनाएका छन्। भारतमा गएर प्रारम्भिक ज्ञान हासिल गरेपछि थालेको किवी खेतीले राम्रो आम्दानी दिने अपेक्षा किसानको छ। रोपेको करिब 3 वर्षदेखि 50-60 वर्षसम्म किवीले राम्रो आम्दानी दिने अपेक्षा किसानको छ। मालिकामा किवीको राम्रो सम्भावना रहेको क्षेत्र भएको बागलुङ नगरपालिकाको कृषि शाखाले जनाएको छ। यो किवीहरू एकदमै बाक्लो फलिरहेछ, यसलाई चाहिँ थिनिङ गर्नुपर्छ टाइममै। यस्तो कस्तो हुन्छ नि, यसको चाहिँ हामीले एकदमै बाक्लो फलेको पनि राम्रो होइन। यसलाई चाहिँ क्वालिटी मेन्टेन गर्नको लागि फलहरूलाई चाहिँ पातलो गराउने ह्यान्ड पिकिङ भन्छ एउटा, हातले टिपेर पनि थिनिङ गर्न सक्छौँ। र अर्को केमिकल वेबाट हुन्छ, त्यो यानि हर्मोनहरू स्प्रे गरेर
गर्न सक्छौँ। सुरुमा एकपटक लगानी गरेपछि 40-50 वर्षसम्म उत्पादन दिइरहने र बजारको समेत अभाव नहुने भएपछि किसान किवी खेतीतर्फ आकर्षित भएको जनप्रतिनिधिको भनाइ छ। हामीले जुन यो किवीको उत्पादन हेऱ्यौँ, बोटमा जुन खालको उत्पादन हेऱ्यौँ, यो चाहिँ एकदमै धेरै राम्रो देखियो र यसको बजारीकरणको लागि नगरपालिकाले केही योजना बनाउनु पर्ने आवश्यकता देखिएको छ। बागलुङका किसानहरूले 5 वर्षदेखि किवी खेती गरिरहेका छन्। गत वर्ष फलेको किवीले राम्रो बजार पाएको र यो वर्ष पनि राम्रो फल लागेका कारण राम्रो उत्पादन हुने अनुमान छ। किवीसँगै उनीहरूले ओखर खेती पनि गरेका छन्। पहिलो चरणमा 30 वटा दाँती ओखर लगाएकोमा 27 वटा बिरुवा हुर्किएका छन्। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। खबरको साथमा NIC एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ NIC एसिया। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेशको नामाकरण प्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत पक्षसँग वार्ता गर्न तयार रहेको बताएका छन्। उनले आज वक्तव्य जारी गर्दै प्रदेशको नाममा प्रदेशवासीको अपन्न तोक्नुपर्नेमा विवाद नरहेको बताएका हुन्। नामाकरणलाई लिएर देखिएको असन्तुष्टि र विरोधलाई वार्ता संवादको माध्यमबाट सम्बोधन गर्नु प्रदेश सरकार र प्रदेश सभाको कर्तव्य भएको मुख्यमन्त्री थापाको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम बजारलाई मर्यादित र सुरक्षित बनाउन पहल गर्ने आश्वासन दिएका छन्। उनले आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा वैदेशिक रोजगारीमा रहेका नेपालीले भोगिरहेका समस्या र समाधान, श्रम बजारको व्यवस्थापन लगायत विषयमा छलफल गरेका हुन्। सो क्रममा वैदेशिक रोजगारीमा रहेका स्वरोजगार तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बारे कुराकानी भएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि चर्को विरोध हुन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल त्यसलाई सच्याउन तयार देखिएका छन्। उनले विधेयकलाई सुधार गरेर मात्रै संसदमा पेश गर्ने प्रतिबद्धता जनाएका हुन्। दोलखाको खाडी चौरमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। अग्निको राजमार्ग अन्तर्गत खाडी चौरमा बाघ 4ख1933 नम्बरको अग्निको बस ब्रेक फेल हुँदा गाडी अनियन्त्रित भई पसलमा ठोकिएको हो। दुर्घटनाबाट 2वटा पसलमा क्षति पुगेको छ। अब पालो एभेन्यूज एट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका थोरै तथा बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा कोशी, मधेस र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर।